नमस्कार सम्पूर्ण साथीहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियोमा पनि हामीले सदाका दिनहरुमा जस्तै आज दिनभरिको बजारको अवस्था अनि त्यसैगरी आगामी दिनमा शेयर बजारको यात्राको बारेमा चाहिँ चर्चा गर्नेछौं। आज बजारमा केही अङ्कको वृद्धि भएको छ। सामान्य अङ्कको वृद्धि भएसँगै धेरैजना लगानीकर्ताहरूको बानी के हुने गर्दछ भने अलिकति बढ्न साथ शेयर किनिहाल्ने बानी हुन्छ, किनिहाल्ने प्रवृत्ति हुन्छ। कतिपय अवस्थामा हामी आत्तिएर शेयर खरिद गरिरहेका हुन्छौँ, तर हामीले मार्केटको अवस्था के छ, मार्केट कसरी चलिरहेको छ अनि आगामी दिनमा बजार घट्ने सम्भावना छ कि अथवा बढ्ने सम्भावना छ, यो विषयवस्तुको बारेमा चाहिँ जानकारी नपाइकिन, जानकारी नभइकिन शेयर खरिद गर्दा हामी भोलिका दिनहरुमा चाहिँ नाफाको साट्टो नोक्सान बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारणले गर्दा टेक्निकली अहिलेको बजार कस्तो देखिएको छ अनि आगामी दिनमा बजार बढ्नको लागि के हुन आवश्यक छ, बजार बढ्ने भन्दा घट्ने सम्भावना कस्तो देखिएको छ अथवा घट्ने सम्भावना भन्दा बढ्ने सम्भावना धेरै छ कि के छ हैन, त्यो सम्पूर्ण कुराको बारेमा चाहिँ आज छलफल गर्नेछौं। अनि त्यसैगरी अब अहिलेको मार्केट हामीले लगभग धेरै कारोबार दिनदेखि एकै ठाउँमा देखिरहेका छौं। कुनै न कुनै बेला यो मार्केट कि तल जानुपर्छ कि माथि जानुपर्छ। यदि माथि गयो भने मार्केटको यात्रा भनेको चाहिँ अझै धेरै माथिसम्मको रहनेछ, तर फेरि पनि बजार चाहिँ ओह्रालो लाग्छ भने त्यसपछाडि सपोर्टको एरिया कुन कुन लेभलमा रहेको छ अनि कुन कुन लेभलमा पुगेपछि हामीले बाइ गर्न सकिन्छ अथवा अहिलेको अवस्थामा हेर्ने हो भने पनि हाम्रो लागि स्टप लस गर्ने अथवा प्रॉफिट बुक गर्ने ठाउँ चाहिँ कुन एरिया हो त भन्ने विषयको बारेमा पनि चर्चा चाहिँ गर्नेछौँ। त्यसकारणले गर्दा आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै शेयर बजार तथा अबाउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। र साथीहरू, सबैभन्दा पहिले हामी आज कुन कुन कम्पनीको अवस्था कस्तो रह्यो, कुन सब इन्डेक्सले मार्केटलाई लिड गर्यो अथवा कुन सब इन्डेक्सको कारणले गर्दा आज मार्केट प्लसमा क्लोज भएको छ, अनि त्यसैगरी हामीले चाहिँ अब अहिलेको समयमा बैंकिङ सेक्टरका कम्पनीहरूमा कुन राम्रो देखिएको छ, कुन कम्पनी लङ टर्मको लागि खरिद गर्ने अथवा अन्य सेक्टरहरूमा चाहिँ सर्ट टर्मको लागि कस्ता कम्पनीमा ट्रेड लिन सकिन्छ लगायतका विषयवस्तुको बारेमा पनि विस्तारै चर्चा चाहिँ गर्ने नै छौँ है त। सबैभन्दा पहिला हामीले आजको चाहिँ नेप्सेको सामान्य जानकारी लियौँ। हामीले आज नेप्सेको इन्डेक्स हेर्ने हो भने 2173.25 मा छ। 8.15 अङ्कको आज बजारमा वृद्धि भयो अनि 0.38% चाहिँ समग्रमा हेर्ने हो भने मार्केट चाहिँ अप भएको छ। अब जुन अहिलेको अवस्थामा आजकै दिनको सुरुवाती अवस्थामा हेर्ने हो भने बजार घटेर आज 2140 सम्म पनि झरेको थियो, तर त्यो एरियाबाट चाहिँ करिब 30 अङ्क चाहिँ प्लस भएको छ है त। इन्ट्राडेमा लगभग 30 अङ्कको उतार चढाव हामीले आजको दिनमा देख्न पायौँ र आजको दिनभरिको लगभग उच्च बिन्दुमा नै गएर चाहिँ मार्केट क्लोज लिएको छ। कारोबार रकम हेर्ने हो भने 3 अर्ब हाराहारीमा सीमित भएको छ। आज मार्केट एक हिसाबले हेर्ने हो भने साइडवेज प्रकृतिको देखिएको छ अनि यस्तो मार्केटमा हामीले धेरै ठुलो कारोबार रकम अथवा टर्नओभर चाहिँ पाउने गर्दैनौँ है त। त्यसकारणले गर्दा पनि सुरुवाती समयमा घट्यो, पछि केही बढ्न खोज्यो अनि लगानीकर्ताहरू चाहिँ अथवा ट्रेडरहरू त्यति बढी सन्तुष्ट छैनन् अथवा त्यति रुचि राखेका छैनन् कि तत्कालै मार्केटमा इन्ट्री गर्ने विषयमा भन्ने कुराको चाहिँ हामीले यहाँबाट पनि सङ्केत पाउन सकिन्छ है त। त्यसकारणले गर्दा मार्केट साइडवेज प्रकृतिको छ अनि यो अवस्थामा चाहिँ हामीले अलिकति ठुलो मात्रामा भोल्युम कमै देख्ने गर्छौँ भनेर बुझ्न सकिन्छ। र अनि त्यसैगरी 109 कम्पनीको आज मूल्य बढ्यो, 89 कम्पनीको घटेको छ र त्यसैगरी 10 कम्पनी चाहिँ हिजो जुन मूल्यमा बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै बन्द भएको छ। र आज टप गेनर्स कम्पनीको पहिलो नम्बरमा हामीले एसजिआइसीलाई देख्न सकिन्छ। सानिमा जनरल इन्सुरेन्स हो यो। अब यो चाहिँ दुई कम्पनी सानिमा र जिआइसी एक आपसमा मर्जमा गएका थिए अनि त्यसपछाडि लगातार हिजो पनि हामीले सर्किट लेभलमा नै लागेर कारोबार भएको देख्न पाएका थियौँ अनि आज पनि यस कम्पनीको शेयर मूल्य चाहिँ वृद्धि भएको छ है त। 10% ले मूल्य वृद्धि भएको छ। अनि एसडब्ल्युएमएफ जुन माइक्रो फाइनेन्स कम्पनी हो
अनि यसको पनि हामीले आज 9.77% ले मूल्यमा वृद्धि भएको देख्न सक्छौँ भने शिवश्री हाइड्रो पावरको पनि आज 9% भन्दा केही बढीले चाहिँ मूल्यमा वृद्धि भएको छ। अनि जिएमएफआइएल र त्यसैगरी एमपीएफएल लगायतको आज हामीले सर्वाधिक मूल्यमा वृद्धि भएको चाहिँ देख्न सकिन्छ। र त्यसैगरी आज सर्वाधिक मूल्य बढ्ने कम्पनी त यो भए, तर पोइन्टको आधारमा हेर्ने हो भनेदेखि चाहिँ युएलबिएसएल को आज 205 रुपियाँ बढेको छ, आरबिसिएल 170 बढेको छ, एसडब्ल्युएमएफ अनि एडिएलबी, जाल्पा, एसएमएफडिबी, एसजिआइसी, एनटिसी, एफएमडिबिएल र त्यसैगरी एसएमबी लगायतको आज हामीले सर्वाधिक पोइन्टको आधारमा चाहिँ मूल्य बढेको देख्न सकिन्छ। र त्यसैगरी टोटल ट्रेडको आधारमा चाहिँ शिवश्रीको धेरै किता कारोबार भएको छ अनि अफी लगायत धेरै जसो चाहिँ हाइड्रो पावर कम्पनीहरूको नै वर्चस्व देखिएको छ आज पनि। अनि त्यसैगरी मूल्य घट्ने कम्पनीको हामीले चाहिँ टपमा एमकेजेसीलाई देख्न सकिन्छ। एमकेजेसीको आज 5.48% ले सेयर मूल्यमा चाहिँ गिरावट भएको छ, अथवा यसका लगानीकर्ताहरूले चाहिँ 5.48% आज गुमाएका छन् भनेर पनि बुझ्न सकिन्छ। त्यसैगरी कर्पोरेट डेभलपमेन्ट बैंक दोस्रो नम्बरमा रहेको छ, 3.89% को आज यसमा चाहिँ के भएको छ त गिरावट देखिएको छ। अनि त्यसैगरी नेपाल बैंक अर्थात् एनबिएल जसको पनि आज सेयर मूल्य हेर्ने हो भने 7 रुपियाँ घटेको छ अनि 2.51% को हामीले गिरावट देख्न सकिन्छ। कमर्सियल बैंकमा यो किसिमको गिरावट अब एकदमै हामीले चाहिँ अपेक्षा गरे अनुसारको होइन, किनकि कमर्सियल बैंकको सेयर मूल्य हिजोको दिनमा राम्रै बढेको थियो र त्यति बेला हामीले एनबिएलको सेयर मूल्य चाहिँ खासै राम्रोसँग बढ्न सकेको जस्तो देखिरहेका थिएनौँ। तर अहिले चाहिँ यसको के भएको छ त मूल्य आज धेरै नै प्रतिशतको आधारमा गिरावट भएको छ। हिजो धेरै बढेका कम्पनीहरूमा आज करेक्सन आउनु स्वाभाविक भए तापनि हिजो नै नबढेको कम्पनीमा पनि करेक्सन आइरहेको छ। अनि कतिपय कम्पनीहरू अब हामीले अहिले मार्केट बढेर जाँदै गर्दा पनि तुलनात्मक रूपमा कम बढेको अथवा वित्तीय अवस्था राम्रो भइकिन पनि नबढेका कम्पनीहरू रोज्दै गर्दा आगामी दिनमा मार्केट बढ्दै गर्दा अथवा हामीले लङ टर्मको लागि नै राखिन्छ भने पनि वित्तीय अवस्था राम्रो भएका तर नबढेका कम्पनीहरू छनौट गरेर किन्दै गर्दा चाहिँ अब हामीले नसोचेको नाफा चाहिँ सेयर मार्केटबाट कमाउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईहरुको उद्देश्य के हुनु पर्यो त? उद्देश्य लङ टर्मको लागि मात्रै हुनु पर्यो। ट्रेडको लागि हामीले त्यस्तै किसिमका चाहिँ अलिकति बढी भोलाटाइल वाला कम्पनी नै रोज्ने हो हैन, जसमा रिस्क पनि हुन्छ रिवार्ड पनि अलिकति बेसी नै हुने गर्दछ हैन। तर लङ टर्मको लागि हो भने चाहिँ तुलनात्मक रूपमा नबढिसकेका कम्पनी अनि वित्तीय अवस्था राम्रो भएका कम्पनीहरू रोज्न सकियो भने चाहिँ त्यसबाट राम्रो प्रफिट चाहिँ हामीले भविष्यमा कमाउन सकिन्छ। र त्यसको लागि एनबिएल पनि एउटा उत्कृष्ट कम्पनी हो अहिलेको यो रेन्जमा है त। हुनसक्छ भोलि पर्सिका दिनहरूमा कम्पनीको सेयर मूल्य घटेर तल झर्ला, तर यो मूल्यमा हामीले किनेर राख्न सकिन्छ भने आगामी बुलमा पक्कै पनि यसको राम्रो मूल्य चाहिँ हामीले देख्न पाइनेवाला छ। र जसको बुक भ्यालु नै हेर्ने हो भने पनि 200 भन्दा माथि बुक भ्यालु भएको कम्पनी अहिले 272 हाराहारीमा चलिरहेको छ भनेपछि त त्यस्तो धेरै मूल्य पनि होइन कि, त्यस्तो धेरै प्राइस पनि छैन, किनकि बुक भ्यालु नै 200 भन्दा माथि नै रहेको छ कम्पनीको भनेपछि अब यदि तपाईले सोच्नुस् कि हाइड्रो पावर कम्पनीहरूको अहिले के भएको छ त, धेरै हाइड्रो पावर कम्पनीहरूको वित्तीय अवस्था राम्रो नभइकिन पनि ती कम्पनीहरू के भएका छन् त माथि माथि बढ्दै भइरहेका छन्। त्यो के कारणले गर्दा हो भने उनीहरूको पुँजी अलिकति कम छ के, उनीहरूको पुँजी कम छ अनि अहिले चलफल अथवा लगानीकर्ताहरूको आकर्षण पनि लङ टर्मको लागि जाने भन्दा पनि ट्रेड गर्ने प्रवृत्तिको छ के, किन्ने 2-4 दिनमा प्रफिट भइहाल्छ अनि बेच्ने भनेर चाहिँ अब लगानीकर्ताहरूको सोचाइ पनि त्यस्तो भएको छ। अनि एक किसिमले भन्ने हो भने लगानीकर्ताहरू जहाँ बढी प्रफिट हुन्छ त्यतैतिर झुम्मिने भयो। त्यस कारणले गर्दा पनि वित्तीय अवस्था नाजुक भएका हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य पनि बढ्नुको कारण त्यो है त। धेरैजनाले ट्रेडको लागि चाहिँ हाइड्रो लिने गरेका छन्, जुन स्वाभाविक पनि हो। तर हामीले वित्तीय अवस्था राम्रो भएका कमर्सियल बैंकको पनि सेयर मूल्य किन बढेको देखेका छैनौँ भने किनकि तिनीहरूको पुँजी धेरै छ। त्यस्ता कम्पनीहरूलाई ठुला ठुला लगानीकर्ताहरूले उचाल्न सकिरहेका छैनन् अनि जसमा लगानीकर्ताहरूले राम्रो प्रफिट लिन सकिरहेका छैनन्। पछिल्लो समय अब लगानीकर्ताहरूले कमर्सियल बैंकमा ट्रेड गरेर त्यस्तो राम्रो प्रफिट लिन सकिरहेका छैनन् नि त। त्यस कारणले गर्दा पनि अब कमर्सियल बैंक अलिकति ठुलो पुँजी भएको कारणले गर्दा पनि तुलनात्मक रूपमा चाहिँ हामीले अहिले अब कम नै वृद्धि भएको देख्ने गरेका छौँ वित्तीय अवस्था राम्रो भइकिन पनि। अनि त्यस कारणले गर्दा चाहिँ अब ट्रेडको लागि कमर्सियल बैंक लिने त होइन, तर लङ टर्मको लागि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त कमर्सियल बैंकलाई पनि रोज्न सक्नुहुन्छ है त। अनि त्यसैगरी आरएलआई अनि केबीएल अनि त्यसैगरी युएसएलबी र एसएमएफबीएस अनि केएलबीएसएल, एसीएलबीएसएल र एमकेएलबी लगायतको हामीले आज
के देख्न सकिन्छ त सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्य गिरावट भएको देख्न सकिन्छ। अब टर्नओभरको आधारमा हेर्ने हो भने आज एनटिसी अर्थात् नेपाल टेलिकमको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। दोस्रोमा शिवश्री हाइड्रो पावर रहेको छ भने अपी तेस्रोमा रहेको छ अनि अप्पर तामाकोशी, एनआइसी एसिया बैंक, शिवम सिमेन्ट, ऋणी हाइड्रो पावर, एनजिपिएल, एससिबी र एसएफसिएल लगायतको हामीले आज सर्वाधिक रकमको सेयर कारोबार भएको चाहिँ देख्न सकिन्छ। र अब यो त भयो हामीले चाहिँ कम्पनीहरूको बारेमा हेरियो, टर्नओभर पनि थाहा भयो र अब सब इन्डेक्सहरूमा चाहिँ कुन कुन सब इन्डेक्सले लिड गरेका छन् त आजको मार्केटलाई भनेर हेर्नुपर्दा खास गरी आज त्यस्तो धेरै सेक्टरहरू चाहिँ राम्रोसँग वृद्धि भएका छैनन्, तर हाइड्रो पावर, फाइनेन्स र त्यसै गरी आज अदर्स सब इन्डेक्सले चाहिँ मार्केटलाई लिड गरेको देख्न सकिन्छ। कमर्सियल ब्याङ्कमा हिजोको दिनमा 1% भन्दा बढीको वृद्धि भए तापनि आज त्यसमा करेक्सन देखिएको छ अनि त्यसै गरी इन्भेस्टमेन्टमा पनि आज राम्रै करेक्सन हो, 0.64% को करेक्सन भएको छ अनि म्युचुअल फन्ड घटेको नै छ अनि त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि हामीले आज गिरावट देख्न सकिन्छ। अब यो बाहेक माइक्रो फाइनेन्स सामान्य बढेको हो, नन लाइफ इन्सुरेन्स र त्यसै गरी लाइफ इन्सुरेन्स पनि सामान्य नै वृद्धि हो, अब ट्रेडिङ पनि सामान्य वृद्धि हो अनि त्यसै गरी अदर्स राम्रो बढेको हो। अदर्समा एनटिसी बढ्ने बित्तिकै अब नेप्से त केही पोइन्ट प्लस त हुन्छ नि, सायद आजको पोइन्ट धेरै प्लस हुनुमा अथवा मार्केट हरियो हुनुमा चाहिँ एनटिसी र एनआरआइसी लगायतका कम्पनीहरूको चाहिँ हामीले ठुलो योगदान चाहिँ देख्न सकिन्छ है त। अब कहीँ न कहीँ फाइनेन्स सब इन्डेक्सले पनि आज राम्रै नै तरिकाले चाहिँ मार्केटलाई लिड गरेको देख्न सकिन्छ। र त्यसै गरी अब हामीले यो त थियो आजको नेप्सेको सामान्य जानकारी, कुन कुन इन्डेक्सको अवस्था कस्तो रह्यो अनि नेप्सेको समग्र अवस्था के कस्तो देखियो भन्ने विषयमा। सुरुवाती समयमा घटेको मार्केट चाहिँ हामीले चाहिँ अन्तिम समयमा पुग्दै गर्दा अब बढेको देख्न पाएका थियौँ र हामीले सबैभन्दा पहिला चाहिँ मार्केटमा केही इन्डिकेटरहरूको प्रयोग गरेर हेरौँ आजको अवस्था अनि आज के कस्तो परिवर्तन देखियो इन्डिकेटरहरूमा भन्ने विषयमा चाहिँ हामीले सामान्य चर्चा गरौँ अनि त्यस पछाडि चाहिँ हाम्रो आगामी रणनीतिको बारेमा चाहिँ छलफल गरौँला। अब सुरुवाती समयमा हेर्ने हो भने हाम्रो लागि आज मार्केट लगभग सपोर्टको एरियातिर आएर फर्किएको छ है त। अब यस कुरालाई चाहिँ हामीले नर्मल्ली बुझ्ने हो भने कहीँ न कहीँ सपोर्टको एरियातिर आइसकेपछि मार्केटमा एक किसिमले लगानीकर्ताहरू अथवा इन्भेस्टरहरू, ट्रेडरहरू चाहिँ खरिद गर्नको लागि चाहना राखिरहेका छन् भन्ने कुराको पनि एक किसिमले चाहिँ हामीले सङ्केत बुझ्न सकिन्छ। तर तत्कालको लागि हेर्ने हो भने हाम्रो मार्केट के चलिरहेको छ त अहिले हाम्रो मार्केट पुरै साइडवेज देखिएको छ। जति बेलासम्म सपोर्टको एरिया भत्काउँदैन अनि जति बेलासम्म रेजिस्टेन्सलाई तोडेर माथि जाँदैन, अब यो जुन एउटा लाइन देख्नु भएको छ हैन, लगभग हाम्रो चाहिँ करिब 2136 देखि 2277-78 सम्मको यो एरियामा जति बेलासम्म मार्केट घुमिरहन्छ त्यो भनेको चाहिँ के हो त, साइडवेज मार्केट हो है त। तर सधैँभरि मार्केट साइडवेज भएर बस्न पनि त सक्दैन, कि त मार्केटलाई माथितिर जानुपर्ने हुन्छ यो एरियाबाट, त्यसको लागि रेजिस्टेन्सको एरियालाई तोड्नु पर्यो अनि यदि कि त मार्केट चाहिँ तलतिर जाने हो भने सपोर्टलाई चाहिँ भत्काउनु पर्यो है त। अनि हाम्रो अहिलेको रणनीति भनेको कस्तो हुनेछ त, हाम्रो अहिलेको रणनीति भनेको चाहिँ पर्खर हेरेकै अवस्था चाहिँ रहनेछ। जति बेलासम्म बजारले सपोर्टलाई भत्काउँदैन अथवा जति बेलासम्म बजारले चाहिँ रेजिस्टेन्सलाई ब्रेक गर्दैन त्यति बेलासम्ममा चाहिँ हामीले के गर्नुपर्छ त, त्यति बेलासम्म पर्खर हेरेको अवस्थालाई नै फलो चाहिँ गर्नुपर्ने हुन्छ है त। तर आजको दिनमा चाहिँ केही तलसम्म आएर मार्केट फर्किएको छ अनि यो कुराले चाहिँ मार्केट आगामी दिनमा यो एरियाबाट केही माथितिर जाने पो हो कि भन्ने किसिमको सङ्केत दिए तापनि त्यस्तो स्पष्ट रूपमा हामीले बाई गर्नुपर्छ अथवा टेक्निकल्ली पनि बाई आएको छ भन्ने किसिमको सिग्नल चाहिँ हामीले खासै पाउन सकेका छैनौँ। त्यस कारणले गर्दा पनि अब आजको यो क्यान्डललाई अथवा आजको अन्तिम समयमा सामान्य भए पनि बढेको मार्केटलाई चाहिँ हामीले त्यस्तो धेरै महत्त्वका साथ चाहिँ हेर्न जरुरी चाहिँ मैले देखेको छैन है त। र अब हाम्रो लागि सपोर्टको एरिया र रेजिस्टेन्सको एरिया हिजोकै दिनमा हो। अब कहीँ न कहीँ भोलिका दिनहरूमा यदि मार्केट बढिहाल्यो भने तापनि अब यो लेभललाई ब्रेक गरेर यो एउटा ट्रेन्ड लाइनलाई ब्रेक गरेर गयो भने तापनि रेजिस्टेन्सको एरिया भनेको 2277-78 हो है त। अब हामीले सर्ट टर्ममा भोलिको दिनमा त्यस्तो स्पष्ट किसिमको आधार देखिन्छ भने त त्यो एरियासम्म एउटा ट्रेड लिन सकिन्छ। तर टेक्निकल्ली हेर्ने हो भने अन्य इन्डिकेटरहरूको प्रयोग गरेर हेर्ने हो भने त्यस्तो स्पष्ट रूपमा बाई गरेर तत्कालै राम्रो प्रफिट लिनको लागि चाहिँ अलिकति हामीलाई चाहिँ गाह्रो हुने देखिएको छ।
सम्भावना चाहिँ अलिकति न्यून नै देखिएको छ टेक्निकल्ली हेर्ने हो भने, किनकि मार्केट साइडवेज प्रकृतिको हो। अनि यस्तो साइडवेज मार्केटमा चाहिँ हामीले ट्रेड गर्नको लागि के गरिरहेका हुन्छौँ त, एउटा राम्रो अथवा स्पष्ट बाई सिग्नलको चाहिँ आश गरिरहेका हुन्छौँ, जुन कुरा हामीले अहिले पाइरहेका छैनौँ। अब एमएसिडीमा नै हामीले हेर्छौँ भने एमएसिडीमा हामीले अहिले आजको क्यान्डल अथवा आजको अन्तिम समयको मार्केट प्लसमै क्लोज भए तापनि एमएसिडीमा स्पष्ट रूपमा चाहिँ हामीले लगभग सेल सिग्नल भ्यालिड हुन खोजेको जस्तो देखिएको छ। हिस्टोग्रामहरू साना बन्दै गएका छन् अनि जुन किसिमको गाढा कलरबाट चाहिँ फिक्का कलरमा परिणत हुँदै तल झर्दै गएको छ। अनि आगामी दिनमा यो रेड हिस्टोग्राम बन्दै जान्छ अथवा यो जिरो लाइनबाट चाहिँ एमएसिडीका हिस्टोग्रामहरू तलतिर लाग्छन् भने त्यस पछाडि मार्केटमा हामीले एउटा सेल सिग्नल जेनेरेट भएको देख्न पाउनेवाला छौँ। अनि त्यस पछाडि चाहिँ हामीले मार्केटमा एउटा सामान्य भए तापनि करेक्सनको चाहिँ अपेक्षा राख्न सकिन्छ अथवा करेक्सन आएको चाहिँ देख्न सकिन्छ। त्यस कारणले गर्दा पनि अब तत्कालको लागि हामीले बाई गर्नको लागि चाहिँ कि त एमएसिडीमा पुलब्याक हुनु पर्यो अथवा एमएसिडीमा सेल सिग्नल भ्यालिड नभइकन यही एरियाबाट एमएसिडी लाइन र सिग्नल लाइन एक आपसमा फेरि पनि टाढा टाढा जानु पर्यो हैन। यदि त्यस्तो भएको खण्डमा हामीले के बुझ्न सकिन्छ त, फेरि पनि एउटा बाई गर्नुपर्ने दिन आयो अथवा यो रेजिस्टेन्सलाई पनि तोड्ने नै भयो भन्ने किसिमको अपेक्षा राखेर सेयर खरिद गर्न सकिन्छ। तर आगामी दिनमा मार्केटमा अब केही दिन बढ्यो अथवा एक दुई दिन मार्केटमा बढ्छ भने त्यस्तो अवस्थामा पनि त्यसरी बाई गर्दै गर्दा अब तपाईहरू ट्रेडको लागि एक्सपर्ट हो, तपाईले ट्रेड गर्न राम्रोसँग आउँछ, सही समयमा एक्जिट हुन सक्नुहुन्छ भने त ठिकै हो, तपाईले स्टप लस राख्न सक्नुहुन्छ भने त ठिकै हो। तर यदि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ, ट्रेडको लागि धेरै कुराहरू तपाईले चाहिँ कसरी गर्ने अथवा कुन अवस्थामा के गर्न पर्छ भन्ने कुराको बारेमा थाहा छैन भनेदेखि चाहिँ तपाईहरूले रिस्क लिएर अहिलेको समयमा ट्रेड नलिँदा पनि हुन्छ है त। मेरो आफ्नो बुझाइ चाहिँ त्यस्तो रहेको छ। अब तपाईहरु चाहिँ अलिकति जान्ने हो, तपाईलाई आउँछ भने तपाईले अवस्था हेरेर चाहिँ इन्ट्री लिन सक्नुहुन्छ। तर अहिलेको अवस्थामा चाहिँ जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, जो ट्रेडको लागि आउनु भएको छ, तपाईहरुलाई चाहिँ एउटा स्पष्ट रूपमा बाई सिग्नल भ्यालिड नभएसम्म चाहिँ मार्केटमा इन्ट्री गर्नु अलिकति घातक पनि बन्न सक्छ। किनकि हाम्रो यो एउटा सपोर्टलाई भत्काइसकेपछि त्यस पछाडि हामीले मार्केटको सपोर्टको रूपमा चाहिँ धेरै तलको बिन्दुलाई देख्न सकिन्छ। करिब हाम्रो भनेको चाहिँ लगभग मार्केट 1900 मैले चाहिँ 1960 देखि लगभग 1990 तिरको एरियासम्म चाहिँ अपेक्षा राखिसकेको छु। यदि यो एरियालाई चाहिँ भत्काएर तलतिर जान्छ भने है त, अब त्यही एरियामा पुग्छ नै भन्ने त होइन, तर यदि झर्दै गर्छ भने त्यो एरियासम्म झर्न पनि सक्छ। तर त्योभन्दा पहिला चाहिँ मैले सपोर्टको एरियाको रूपमा 2084 को बिन्दुलाई लिएको छु, तर त्यसमा चाहिँ त्यस्तो स्ट्रङ सपोर्ट हामीले देख्न सकिँदैन। त्यस कारणले गर्दा केही तलसम्म पनि गिरावट चाहिँ रहन सक्छ मार्केटको। त्यस कारणले गर्दा चाहिँ धेरै एग्रेसिभ हुनु चाहिँ अलिकति आवश्यक नहुन पनि सक्छ है त। र अब त्यो कुरा चाहिँ भइ नै हाल्यो। अनि यी कुराहरू हामीले हिजोका दिनमा पनि गरेका थियौँ अनि आगामी दिनमा पनि यसलाई चाहिँ हामीले कन्टिन्यू गर्ने नै छौँ। र अब त्यसैगरी हामीले अहिले सप्लाई डिमान्ड जोन अनुसार हेर्ने हो भने हाम्रो मार्केट भनेको चाहिँ अहिले लगभग सप्लाई जोनको हाराहारीमा रहेको छ है त। यो एरियाबाट केही माथि अर्थात् 2200 को एरियाबाट माथि गयो भने पनि मार्केटमा सप्लाई एकदमै ठुलो आउनेछ। अनि यदि सपोर्ट भत्काएर बजार चाहिँ तलतिर लाग्छ भने पनि अनि त्यस पछाडि पनि मार्केटमा हामीले चाहिँ एउटा सप्लाई धेरै रहेको एरियातिर चाहिँ भेट्न पाउनेछौँ। त्यस कारणले गर्दा पनि बजारको लागि महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ हामीले 2136 तिरको बिन्दुलाई चाहिँ देख्न सकिन्छ। अब त्योभन्दा तल गएको खण्डमा चाहिँ 2083 मा चाहिँ मैले एउटा सपोर्ट बनाएको छु। अब यो एउटा एरियालाई पनि हामीले सपोर्टको रूपमा लिन सकिन्छ। तर अब यसमा चाहिँ त्यस्तो धेरै ठुलो सपोर्ट भन्दा पनि अब तत्कालको लागि चाहिँ हामीले 2136 को एरियालाई नै फोकस चाहिँ गर्नु पर्यो है त। अब 2136 लाई चाहिँ भत्काएर क्लोज लिन्छ भने चाहिँ आफ्नो अब तपाईले चाहिँ त्यही अनुसारको रणनीति गराउन सक्नुहुन्छ। अब तत्काल बाईको लागि कुनै पनि सम्भावना मैले देखिरहेको छैन हैन। तत्काल बाईको लागि हुन सक्छ केही कम्पनीहरुको शेयर मूल्य घट्दो क्रममा पनि बढ्छ, त्यो केही समय पहिला पनि भएको हो, अहिले पनि हुन्छ, हुन सक्छ। त्यस्तो सम्भावना बोकेका कम्पनीहरू छन्। त्यस्ता आफूले अब ट्रेड गर्नको लागि
त्यही अनुसारका कम्पनी छनौट गर्नु पर्यो। तर अब नेप्सेलाई नै हामीले हेर्ने हो भने अब धेरै कम्पनीहरू नेप्से सँगसँगै नै हिँड्ने भएको हुनाले चाहिँ अब नेप्सेलाई हेर्दा चाहिँ त्यस्तो स्पष्ट रूपमा बाई सिग्नल चाहिँ आइसकेको छैन र बरु हामीले एमएसिडीमा चाहिँ सेल सिग्नल भ्यालिड हुन खोजेको जस्तो चाहिँ देखिएको छ। आरएसआईको लेभलबाट हामीले हेर्दै गर्दा आरएसआई कुनै समय ओभरबाउट जोनमा पुगेको थियो, तर अहिले बिस्तारै बिस्तारै चाहिँ आरएसआईको लेभल घट्दो क्रममा छ र आज हल्का वृद्धि भए तापनि 70 भन्दा तल नै रहेको छ। अब यो एरियामा त्यस्तो धेरै रिस्क नै भन्ने त होइन, तर टेक्निकल्ली हेर्ने हो भने चाहिँ अब मार्केट योभन्दा पहिला धेरै बढेको हुनाले अब यही एरियामा केही दिन साइडवेज रहेर यो एरियाको प्रफिट बुक सकियो भने त त्यस पछाडि मार्केट उकालो लाग्ला। तर यो एरियाको साइडवेजले पनि पुगेन, सप्लाई आइ नै रह्यो अनि सपोर्टको लेभलहरू चाहिँ भत्काउँदै गयो भने मार्केटमा ट्रेडरहरू इन्ट्री गर्दैनन् अनि त्यस पछाडि चाहिँ अब इन्ट्री नगरिसके पछाडि के हुने गर्दछ, मार्केट थप तल झर्न सक्ने सम्भावना चाहिँ हुने गर्दछ। त्यस कारणले गर्दा पनि एउटा तपाईले चाहिँ अब तत्कालको लागि मेरो विचारमा बाईको लागि चाहिँ सोच्नु होला। अब सेलको लागि पनि तपाईहरुले सपोर्टको एरिया हेर्नु होला हैन। तपाईहरुको राम्रै नै प्रफिट छ भने त तपाईहरुले यो एरियामा प्रफिट बुक नै गर्ने हो। बरु अलिकति महँगोमा भए पनि हामीले माथिल्लो रेन्जमा किनौला, केही छैन, तर यदि प्रफिट नै छ भने चाहिँ प्रफिट बुक गर्नेले जित्न सक्छ है त। अब कुनै अवस्थामा तपाईहरुले प्रफिट बुक गर्नु भएको छ तर कम्पनीको शेयर मूल्य माथिल्लो रेन्जतिर बढिराखेको हुन्छ। अब त्यस्तो भयो भन्दैमा चाहिँ हामीले चित्त दुखाउने होइन के। तपाई ट्रेडर हो भने तपाईहरुले एउटा फिक्स टार्गेट राख्नुस्, 10% को हुन्छ कि अथवा 15-20% को हुन्छ, त्यो एउटा टार्गेट राख्नु पर्यो अनि त्यो टार्गेटलाई जति बेला हिट गर्छ त्यस पछाडि तपाईले चाहिँ सेल गर्नुपर्छ। त्यस पछाडि कम्पनीको शेयर मूल्य बढोस् अथवा घटोस् त्यो कुरासँग चाहिँ सरोकार राख्नु हुँदैन है त। अब घट्ने बढ्ने त भइरहन्छ नि, तपाईले बिक्री गरेको कम्पनीहरुको शेयर मूल्य बढिरहेको हुन्छ, घटिरहेको हुन्छ, त्यो कुरालाई लिएर चाहिँ हामीले बढी चिन्तित हुने होइन। हामी अर्को ट्रेडको लागि चाहिँ रेडी भएर बस्ने हो के, मलाई चाहिँ त्यस्तो लाग्छ। र अनि त्यसैगरी अन्य कुराहरू हेर्नु पर्दा चाहिँ त्यही नै छ। अन्य कुराहरू खासै हामीले एकपटक बोलिङ्गर ब्यान्ड अनुसार हेरौँ। बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने पनि अब मिडल ब्यान्डको लगभग नजिकै रहेको छ। मिडल ब्यान्ड चाहिँ 2086 को हाराहारीमा रहेको छ अनि मैले कहीँ न कहीँ भनेको थिएँ अघि कि यो एरियामा चाहिँ एउटा सपोर्ट हुन सक्छ भनेर। लगभग मिडल ब्यान्ड पनि हाम्रो लागि त्यही एरियामा चाहिँ बसिरहेको छ है त। त्यही एरियामा रहेको छ आज भनेपछि अब अप्पर ब्यान्डबाट घट्न सुरु गरेको नेप्से त्यस पछाडिको सपोर्ट हामीले बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने चाहिँ मिडल ब्यान्डमा हुन्छ पहिलो सपोर्ट अनि त्यस पछाडि मिडल ब्यान्डलाई पनि भत्काएर तलतिर लागेको खण्डमा चाहिँ लोअर ब्यान्डसम्म पुग्न सक्छ भन्ने चाहिँ एउटा भनाइरहेको छ। त्यस कारणले गर्दा पनि अब यो एरियामा पनि हामीले कहीँ न कहीँ एउटा सामान्य भए पनि सपोर्टको एरिया चाहिँ भेट्न पाउनेछौँ। अब यो एरियामा कसरी रियाक्ट गर्छ भन्ने कुरा देख्नको लागि हामीले त्योभन्दा माथिकै सपोर्टको एरियालाई हेर्न जरुरी छ हैन। अब त्यो कुराहरू चाहिँ आगामी दिनमा छलफल गरौँला। अनि हामी मध्ये धेरैजना लगानीकर्ताहरूको एउटा के हुन्छ आश के हुन्छ मार्केटप्रति अथवा आफूले किनिसकेपछि कम्पनीको शेयर मूल्य कसरी बढोस् भन्ने हुन्छ भने कम्पनीको शेयर मूल्य ठाडै नै बढोस् भन्ने किसिमको सोचाइ चाहिँ हामी मध्ये धेरैको हुने गर्दछ के। तर रियालिटी के हो भने रियालिटी कम्पनीको शेयर मूल्य कहिल्यै पनि त्यसरी ठाडो बढ्दैन है त। अब यसरी बढिरहेको छ मार्केट भने यो एरियामा यसरी प्रफिट बुक आउनु स्वाभाविक हो। यो एरियाबाट केही तल झर्छ भने तापनि त्यो स्वाभाविक नै हो के, किनकि मार्केट हामीले जुन किसिमको अपेक्षा राखिएको हुन्छ त्यस्तो हुँदैन। हामीले कतिपय अवस्थामा स्टप लस गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा हामीले सही समयमा प्रफिट बुक गर्न सकिएको हुँदैन हैन। त्यस कारणले गर्दा एउटा आफ्नो टार्गेट राखेपछि सहज हुन्छ भन्नुको कारण नै त्यही हो हैन। अनि त्यसैगरी मार्केट चाहिँ कसरी चलिरहेको हुन्छ भने यो एरियाबाट बढ्न सुरु गर्यो भने केही माथि गइसकेपछि एउटा प्रफिट बुक हुनु स्वाभाविक हो के। अनि त्यस पछाडि फेरि यो एरियालाई चाहिँ ब्रेक गरेर माथि जानको लागि केही प्रफिट बुक हुनु स्वाभाविक हुन्छ, त्यस पछाडि केही तल झर्छ हैन। यस्तो किसिमले चाहिँ चलिरहेको हुन्छ। तर हामीले सोझै नै मार्केट बढ्छ भन्ने किसिमको अपेक्षा राखेर लगानी गर्छौँ अथवा त्यो अपेक्षा राखेर बसिरहेका छौँ भने त्यो सरासर गलत हो है त। यदि तपाईँ ट्रेडर हो भने तपाईहरुले चाहिँ के गर्नुपर्छ त, अब प्रफिट बुक पनि सही समयमा चाहिँ गर्न सक्नुपर्छ भने तपाईँ चाहिँ यदि लङ टर्मको लागि किन्नु भएको छ भने तपाईले बटमतिर किन्नुस् अनि त्यस पछाडि यो किसिमको उतार चढावसँग चाहिँ तपाईँ सम्बन्धित चाहिँ हुने होइन है त। यो किसिमको उतार चढावसँग चाहिँ तपाईहरु डराउने होइन। जस्तो कि अब तपाईले यो एरियातिर नै लङ टर्मको लागि किन्नु भएको छ भने तपाईहरु अब यो एरियामा पुगेर के भयो भन्ने कुरासँग तपाईहरु चाहिँ मतलब राख्ने होइन। बरु सक्नुहुन्छ
मार्केटमा करेक्सन आयो भने अलिकति तल्लो एरियातिर आइसकेपछि फेरि पनि के गर्ने हो त इन्ट्री गर्ने हो है त। तर बजारमा आउने त्यस्ता किसिमका उतार चढावबाट लङ टर्मको लागि भनेर लगानी गरेको व्यक्तिले चाहिँ बढी चासो राख्ने चाहिँ होइन। अहिलेकै मार्केट हेर्ने हो भने पनि कतिपय कम्पनीले यस्तो नसोचेको प्रफिट दिइरहेको छ हैन, नसोचेको नाफा छ। अहिलेसम्म पनि धेरै नै प्रतिशतको तपाईँहरूलाई मुनाफा छ होला, कतिपय साथीहरूलाई हुनसक्छ। तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ त अझै बढ्छ भन्ने त्यो उसमा चाहिँ उहाँहरूले होल्ड गरेर बसिरहनु भएको हुन्छ। ठिक छ, तपाईँले लङ टर्मको लागि किन्नु भएको थियो भने त तपाईँले होल्ड नै गर्ने हो। तर ट्रेडको लागि किन्नु भएको थियो भने चाहिँ तपाईँहरूले के गर्ने हो त ट्रेडको लागि हो भने प्रफिट बुक गर्ने हो कि। यदि तपाईँ मेरो विचारमा 20% भन्दा धेरैको तपाईँले रिटर्नको आश गर्नुहुन्छ अथवा 20% 25% भन्दा धेरैको तपाईँले चाहिँ रिटर्न खोजिरहनु भएको छ भने तपाईँहरूले लसको लागि पनि एउटा रेडी भएर चाहिँ बस्नुपर्ने अवस्था आउन सक्छ के। त्यस कारणले गर्दा चाहिँ शेयर मार्केटमा भनिन्छ नि धेरै लोभ गर्नु हुँदैन, अनि त्यसैगरी आफ्नो इमोसनलाई कन्ट्रोलमा राख्न सक्नुपर्छ हैन, धेरै हतारमा निर्णय लिनु हुँदैन। त्यो भन्नुको कारण नै त्यही त हो नि। आफ्नो इमोसनलाई जसले कन्ट्रोलमा राख्न सक्यो, जसले धैर्यता गर्यो, धैर्यता अथवा धैर्य भएर चाहिँ लागि पर्यो भने त्यस्तो लगानीकर्ताहरूले नै कमाउने हो। कतिपय साथीहरूलाई बिक्री गरिसकेपछि किन्नै हतार हुन्छ हैन, अनि कतिपय साथीहरूलाई चाहिँ अब सही समयमा बिक्री गर्न आउँदैन। त्यस कारणले गर्दा चाहिँ हामीले एउटा टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्यौँ भने मात्रै शेयर मार्केटमा चाहिँ हामी सफल हुन सकिन्छ। होइन भने अब त्यस्तो बढिसकेको प्रफिट भएको कम्पनीको शेयर मूल्य अझै बढ्छ भनेर चाहिँ हामी होल्ड नै गरेर बसिराख्यौँ भने त्यो आफ्नो आएको प्रफिट त जान्छ नै, अनि त्यो बाहेक आफ्नो क्यापिटलबाट पनि लस हुन्छ। त्यस कारणले गर्दा ती कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ। र अनि अब ट्रेडको लागि सकेसम्म धेरै बढेका कम्पनीहरू चाहिँ तपाईँहरूले इन्ट्री नगर्ने। जस्तो कि मैले उदाहरणको लागि भने यहाँनिर मैले आज पनि एउटा कम्पनी सायद बढेको थियो होला, पिपुल्स हाइड्रो पावर। अब यो कम्पनीमा धेरैजना साथीहरू ट्रेडको लागि आतुर हुनुहुन्छ होला, तर मेरो विचारमा ट्रेडको लागि यो कम्पनीको सेयर अहिले लिने बेला होइन। जति बेला लिने बेला थियो त्यो चाहिँ कति बेला थियो भने 300 को हाराहारीमा तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्थ्यो। त्यति बेला चाहिँ यसले आफ्नो रेजिस्टेन्सलाई पनि तोडेको थियो हैन, यसको चाहिँ पहिलाको हाईलाई पनि तोडेर माथि गएको थियो। अनि बढ्दो मार्केटमा यसरी गइसकेपछि हामीले यो एरियातिर इन्ट्री गर्न सकिन्थ्यो, मजाले सकिन्थ्यो। अनि एमएसिडीमा पनि तपाईँले त्यति बेला पक्कै पनि बाई सिग्नल नै भ्यालिड भएको देख्न, तर यहाँनिर आएन, सायद केही प्रब्लम होला, एमएसिडी आएन। तर यो एरियामा चाहिँ तपाईँहरूले ब्रेक गरिसकेपछि बाई गर्न सक्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ प्रफिट बुक गर्ने, लगभग अहिलेको समयमा प्रफिट बुक गर्ने समय चलिरहेको छ भनेपछि हामी अब खरिद गर्न गइरहेका हुन्छौँ। अनि जो साथीहरूले यो ब्रेकआउटलाई हेरेर अथवा यो क्यान्डलतिर इन्ट्री गरेका थिए उनीहरूले अब आगामी दिनमा हामीलाई बिक्री गर्ने हुन्। त्यस कारणले गर्दा यसरी धेरै प्रतिशत वृद्धि भइसकेका कम्पनीहरूमा चाहिँ हामीले के गर्ने हो त इन्ट्री नलिने हो के। बरु यस्तो कम्पनी छ तपाईँसँग ट्रेडको लागि लिनुभएको थियो जुनसुकै एरियामा तपाईँले लिनुभएको थियो भने त्यस्तो कम्पनीमा के गर्ने त आगामी दिनमा प्रफिट बुक गर्ने। तर तपाईँहरूसँग आइपिओ छ भने त्यही अनुसार चाहिँ तपाईँहरूले सोच्न सक्नुहुन्छ हैन। आइपिओ हो भने तपाईँहरूले अहिले नै बेच्नुपर्छ भन्दिनँ, तर आइपिओ नै भए पनि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ है त। किनकि यो कम्पनीमा एउटा करेक्सन हामीले चाहिँ आश गर्न सकिन्छ। त्यो करेक्सन कुन एरियासम्मको हुनसक्छ त करिब 300 सम्मको पनि हुनसक्छ है त मेरो विचारमा। अब घट्छ नै भन्ने कन्फर्म त होइन, तर यसरी बढिसकेको कम्पनीमा ट्रेड नलिने। ट्रेड लिने भएको कस्तोमा बढी नसकेको तर बढ्न खोजेका कम्पनीहरू रोज्ने हो के। घटिरहेका कम्पनी पनि हामीले लिने होइन, बढिरहेका कम्पनी पनि लिने होइन। बढ्न खोज्दै गरेका अथवा धेरै नबढेका कम्पनीहरू चाहिँ हामीले चुज गर्ने हो। त्यसको लागि तपाईँहरूले अब नेप्से अल्फाकै स्क्यानर प्रयोग गर्न सक्नुहुन्छ हैन। त्यसैगरी विभिन्न टेक्निकल एनालाइसिस अथवा टेक्निकल इन्डिकेटरहरूको प्रयोग गर्न सक्नुहुन्छ, अथवा तपाईँहरू चाहिँ फ्री एआई सिग्नलको प्रयोग गर्न सक्नुहुन्छ। नेप्से अल्फाले तपाईँलाई चाहिँ फ्रीमा उपलब्ध गराएको छ। त्यसको लागि तपाईँहरू चाहिँ चार्टमा जाने अनि तलपट्टि फ्री एआई सिग्नलमा जाने, अनि त्यस पछाडि यहाँनिर चाहिँ अब बाईको लागि भनेर दिएका कम्पनीहरू यिनीहरू छन्, सेलको लागि भनेर दिएका यिनीहरू छन्, होल्ड यस्तो छ। तपाईँलाई चाहिँ कुन स्टकको बारेमा हेर्न अथवा कुन स्टकको बारेमा चाहिँ जान्न मन छ तपाईँले सर्च गर्न सक्नुहुन्छ यहाँनिर गएर। जस्तो कि यही पिएचसिएलको हेर्नुहुन्छ भने पनि पिएचसिएल यो एरियामा चाहिँ बाई आएको थियो, अनि त्यस पछाडि चाहिँ
तपाईहरुले हेर्ने हो भने अहिलेसम्म सेल आएको छैन। यो एरियामा बाई आएको थियो तर हामीले रेजिस्टेन्स ब्रेक भइसकेपछि किन्ने भनेर चाहिँ यो क्यान्डलमा किन्न सक्थ्यौँ, किनकि फेरि एआई सिग्नलमा पनि यो एरियामा दियो भनेपछि त्यसको भोलिपल्टको दिनमा चाहिँ धेरै साथीहरूले किन्न सक्थे, इन्ट्री गर्न सक्थे है त। अब यसमा जुनसुकै बेला पनि करेक्सन आउन सक्छ अनि जुनसुकै बेला पनि सेल्स सिग्नल चाहिँ भ्यालिड हुन सक्छ भनेपछि अहिलेको अवस्थामा गएर हामीले इन्ट्री गर्ने होइन। त्यसकारणले गर्दा चाहिँ अब यसरी बढिरहेका कम्पनीहरुमा चाहिँ हामी सतर्क हुनुपर्छ, जोगिनुपर्छ भन्ने कारण चाहिँ त्यो हो। तपाईहरुले चाहिँ अब जस्तो कि उदाहरणको लागि बढी नसकेका कम्पनी हेर्ने हो भने अब एनटीसी हो, एनटीसीमा ट्रेड गर्न पनि सकिन्छ, तर एनटीसीमा ट्रेड गर्दा चाहिँ धेरै कुरामा विचार पुर्याउनु पर्छ हामीले, तर तत्कालको लागि एनटीसीमा पनि बाई सिग्नल आइसकेको अवस्था छैन है त। एनटीसीमा अब अन्तिम समयमा बढाइरहन्छन् हैन। अब यो एनटीसी पनि खासै नबढेको, आगामी दिनमा तपाईहरुले यसलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। वाच लिस्टमा राख्नुस् भन्नुको मतलब किनिहाल्नुस् भन्न खोजेको होइन है त, त्यो कुरा पनि बुझ्नुहोस् तपाईहरुले। अनि त्यसैगरी अर्को कम्पनीको रूपमा तपाईहरुले केही माइक्रो फाइनान्स कम्पनी, नयाँ माइक्रो फाइनान्स कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ, जसमा तपाईहरुले एसएचएलबीलाई राख्न सक्नुहुन्छ। एसएचएलबीमा पनि मैले एउटा राम्रो सेटअप चाहिँ देखिरहेको छु। ल हेर्नुस्, एसएचएलबीमा पनि एउटा राम्रो सेटअप रहेको छ। अब यदि यो 2366 को एरियालाई चाहिँ ब्रेक गरेर गयो भने त्यस पछाडिको टार्गेट भनेको चाहिँ 2490 करिब 2500 सम्मको हुन्छ। अनि 2500 पछाडि पनि ब्रेक गर्यो, 2500 भन्दा अगाडि गर्यो भने लगभग अल टाइम हाईमा पुग्नेछ है त। अब त्यस कारणले गर्दा पनि हामीले बढ्न बाँकी कम्पनीहरूलाई चाहिँ रोज्ने हो के। यो कम्पनीको राम्रोसँग कारोबार भएको चाहिँ करिब 3 जनवरीदेखि हो अनि त्यस पछाडि चाहिँ हामीले आजसम्म आइपुग्दा यो एरियामा एकुमुलेट भएको देखिरहेका छौँ। त्यसकारणले गर्दा जुनसुकै बेला पनि यस्ता कम्पनीहरूमा बाई सिग्नल हामीले देख्न सकिनेछ। त्यसकारणले गर्दा यस्ता स्टकहरूलाई चाहिँ हामीले आफ्नो वाच लिस्टमा राख्ने। अब अर्को कम्पनी पनि तपाईले डीएलबीएसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ हैन। अब मार्केट घटेर केही करेक्सन हुन्छ, करेक्सन भयो भन्दैमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त, वाच लिस्टमा राख्ने अनि जति बेला बाई सिग्नल भ्यालिड हुन्छ त्यस पछाडि चाहिँ इन्ट्री गर्ने। तर डीएलबीएसमा चाहिँ हामीले सेल सिग्नल चाहिँ आएको देख्न सकिएको छ। अब यो बाई सिग्नलमा चाहिँ परिणत भइसकेपछि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त, इन्ट्री गर्न सक्नुहुन्छ। अब वित्तीय अवस्था पनि यी कम्पनीहरुको राम्रै हो हैन। अब मार्केटमा ठुलै करेक्सन आउँछ, मार्केट केही हदसम्म तलै झर्छ भने त यी कम्पनीको शेयर मूल्य पनि एक्लै नै बढ्छ भनेर त मैले भन्न सक्दिनँ। तर अब तुलनात्मक रूपमा चाहिँ यी कम्पनीहरु कम बढेका छन् है त, त्यो कुरा चाहिँ म भन्न सक्छु। अब ट्रेडको लागि यी कम्पनी किन्नुस् भनेको होइन, तपाईले आफूले पनि अध्ययन गर्नुस् अनि त्यसैको आधारमा चाहिँ इन्ट्री लिन अथवा एक्जिट लिन त्यो निर्णय चाहिँ तपाईहरुले आफैले गर्नुपर्ने हुन्छ, त्यो तपाईहरुले गर्न सक्नुहुन्छ। र साथीहरु अब आजको लागि चाहिँ यति नै गरौँ। अनि मैले सायद अब नेक्स्ट भिडियोमा चाहिँ केही कम्पनीहरुको बारेमा चाहिँ एउटा एनालाइसिस लिएर आउनेछु, जसमा हामीले 10-12 वटा कम्पनीको बारेमा हेर्नेछौँ अनि त्यो कुन कुन कम्पनीको बारेमा लिएर आउनुपर्छ जस्तो लाग्छ त्यो तपाईहरुले कमेन्टमा छोड्नु होला है त। कमेन्ट चाहिँ अब तपाईहरुले यो भिडियोको तलपट्टि कमेन्टमा लाइभतिर गर्नुभयो भने एकैछिनमा हराउँछ हैन। भिडियोको तलपट्टि चाहिँ तपाईहरुले कमेन्ट छाड्नु होला अनि त्यो कम्पनीहरुको चाहिँ म भोलि बिहानतिर पोस्ट चाहिँ गर्नेछु है त। त्यो कम्पनीहरुको एनालाइसिस गरेर भोलि बिहान पोस्ट गर्नेछु। र साथीहरु आजको लागि चाहिँ यति नै गरौँ। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै